धन सम्पत्ति कमाएपछि के गर्नुपर्छ त? मानिसको पहिलो अभिष्ट भनेको धन सम्पत्ति कमाउने हुन्छ, हैन? धन सम्पत्ति जोड्ने हुन्छ। अब धन सम्पत्ति अलिअलि कमाइसक्यो, जब धन कमाइन्छ नि त्यसपछि खास के गर्ने त? शास्त्रले के भन्छ? म आज यस विषयमा तपाईँलाई बताउँछु, एउटा कथा प्रसङ्ग सुनाउँछु, त्यसपछि तपाईँलाई बाँकी कुराहरू म गर्दैछु। पहिला सुन्नुहोस् एउटा रोचक शास्त्रमा वर्णित एउटा कथा प्रसङ्ग। एक राजाले बहुतै सुन्दर महल बनाए, दरबार बनाए, अति सुन्दर के साह्रै लोभ लाग्दो मन्दिर बना महल बनाए र महलमा एउटा मन्दिर पनि बनाए। मन्दिर बन्यो, महल तयार भयो, महल सँगसँगै मन्दिर पनि तयार भयो। मन्दिरमा विभिन्न खालका देवी देवताहरूलाई विराजमान गराइयो, होइन? त्यसपछि नगर बाहिरबाट एउटा ठुलो पण्डितलाई बोलाइयो, जसले धुमधामका साथ राम्रोसँग पूजा अर्चना गर्न जानेको छ। त्यो पण्डितको खोजी नीति भयो र त्यो पण्डितलाई भनियो, हजुर आइदिनु पर्यो मन्दिरमा, पूजा अर्चना गरिदिनु पर्यो, पाल्नुहोला भनेर राजा स्वयंले अनुरोध गरिसकेपछि पण्डितले पनि हुन्छ महाराज म आउँछु भने। पूजा अर्चना प्रारम्भ भयो, नित्य पूजा सुरु भयो, नित्य दैनिक रूपमा पूजा अर्चना सुरु भयो मन्दिरमा। यो दैनिक रूपमा पूजा अर्चना सुरु हुँदाखेरि बडो आनन्दको अनुभूति हुन थाल्यो, है? शान्तिको आभास हुन थाल्यो दरबारमै। दरबारमा यो शान्तिको आभासले वरिपरिका नगरहरूमा पनि त्यो शान्ति कायम हुन थाल्यो, होइन? धुमधामसँग यो दैनिकी सुरु हुन थाल्यो। अब यसपछि राजाले आफ्नो पुत्रको विवाह गरिदिए, होइन? नयाँ दरबार बनाइसकेपछि, दरबारमा पूजा अर्चना सुरुवात भइसकेपछि अब त सबै शुभ हुने भयो नि त। अब सबै शुभ होस् भन्ने अपेक्षासहित धुमधामका साथ आफ्नो छोरा, एउटा एकमात्रै पुत्र थियो राजाको, त्यो पुत्रको विवाह गरिदिए। धुमधामका साथ विवाह भयो, बुहारी भित्र्याइयो घरमा, बुहारी घरमा ल्याइयो। एक दिनको कुरा हो, बुहारी छोराभन्दा अगाडि भ्याउँछिन् र राजाको छोराको युवराजको जुन दाब थियो नि, दाब दाब भन्ने तपाईँलाई थाहा छ कि छैन? हतियार भिर्ने दाब हुन्छ नि, यो जसमा तरबार थियो, त्यो दाबमा तरबार थियो। म्यान भन्छन् कतै कतै, म्यान भने पनि दाब भने पनि एउटै हो। जहाँ तरबार राखिन्छ त्यसलाई दाब भनिन्छ, म्यान भनिन्छ। त्यसमा उनीहरूको नजर पर्यो, यो राजाकी बुहारी चाँडै बिउजिन्, चाँडै बिउजेर यसो टोलाउँदै थिइन् भित्र, भित्तातिर हेर्दै यताउता हेर्दै गर्दाखेरि आफ्नो बेडरुममा आफ्नो श्रीमान युवराज निदाइरहेका थिए। एकाएक उनको नजर त्यो दाबमा पर्यो। तरबार बहुतै सुन्दर थियो, अति सुन्दर त्यो तरबारको दाब थियो। बाहिरबाट हेर्दै पनि लोभै लाग्दो, अब युवराजले बोक्ने दाब होइन, म्यान कति सुन्दर, कति सुन्दर त्यो दाब अर्थात् म्यान यति सुन्दर थियो नि मेरो प्यारे हजुर, त्यो हेरेको हेरै भइन् कि ती राजाकी पुत्री, राजाकी बुहारी अथवा राजाकी पुत्रकी पत्नी, उनलाई त्यो दाब हेर्दा हेर्दा यस्तो लाग्यो कि यो उठाएर हातमा लिन पाए कस्तो होला भन्ने खालको अनुभूति। एकाएक उज्यालो भइसकेको थिएन, रातिको समय बाँकी नै थियो, बिहानीको प्रहार सुरु हुँदै थियो। एकाएक त्यो दाबमा उनको नजर गयो, बहुत सुन्दर होइन, आफ्नो श्रीमान छेउमा निदाइरहेका थिए, घुरिरहेका थिए। तरबार कति सुन्दर होला, यो हेर्दैमा दाब त यति सुन्दर छ भने यसभित्रको तरबार कति सुन्दर होला, उनलाई लाग्यो, हेर्ने इच्छा जाग्यो क्या। अब उनले त्यो म्यान अर्थात् दाबबाट हातमा समातेर तरबार निकाले, त्यो दाबप्रतिको आकर्षणले उनलाई तरबार निकाल्न बाध्य बनायो। जब उनले तरबार निकालिन् नि, दरबारको चमक हेर्दा उनी यस्ती भइन् कि उनी हेरेको हेरै भइन्। त्यो चमकले, तरबारको चमकले उनको आँखालाई खाइदियो र अकस्मात त्यो तरबारको चमकले उनका नेत्रहरू बन्द भए र हातबाट त्यो तरबार खस्यो। राजाको छोरा र बुहारी सुत्ने एउटै कोठा, एउटै बिस्तारा, छोराभन्दा पहिले बुहारी बिउजेर ओछ्यानमै बसेर पतिको तरबार हेरिरहेकी थिइन्। ती बुहारीको हातबाट तरबार खस्यो र सुतेको पतिको श्रीमानको घाँटीमा त्यो तरबार पर्यो। ठाउँको ठाउँ पतिको मृत्यु भयो, ती युवराजको मृत्यु भयो, राजाको छोराको मृत्यु बुहारीको कारणले भयो। मेरो प्यारे हजुर, दाबको आकर्षण र दाबभित्रको तरबारको आकर्षणले आफ्नो श्रीमान मर्यो, बुहारीलाई अब फसाद आइपर्यो, बहुत तनाव भयो। अब आफ्नो भर्खर विवाह गरेको आफ्नो श्रीमान मर्यो। अब राजाले थाहा पाए भने के होला, उनलाई आफ्नो श्रीमान मरेको पीडाभन्दा पनि राजाले थाहा पाए भने के होला यो हालत भयो।
बहुत सोचिन् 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 कि मेरो पति राजाको एक्लो छोरा मेरो हातबाट मरेको छ, यदि राजालाई यो कुरा थाहा भयो भने राजाले मलाई सिधै मारिदिन्छन् कि मृत्युदण्ड दिन्छन्, मेरो त कुनै हालतमा बचाइ हुनेवाला छँदै छैन, म के गरौँ, हे भगवान् लौन लौन अब आपत आइ लाग्यो। उनले बहुत सोचिन् मेरो प्यारेसो, र आफ्नो पतिलाई घिसारेर लगेर कहीँ लुकाउँछु भन्ने, छिपाइदिन्छु लुकाइदिन्छु भन्ने उनी डिसिजनमा पुगिन् र तुलसीको मोठको पछाडि घिसार्दै लगेर उनले त्यो अँध्यारोमै लुकाइन् आफ्नो श्रीमानलाई घिसार्दै लगेर, त्यो आफ्नो मरेको श्रीमानको लासलाई लगेर उनले कहाँ लुकाइन्, तुलसीको मोठको पछाडि लुकाइन् है। उनले के विचार गरिन् भने बिहान जब पण्डित तुलसी पत्र लिनका लागि पूजा प्रारम्भ गर्ने बेलामा तुलसी पत्र लिनका लागि मठमा आउनेछन् त्यति बेला पति मरेको आरोप म पण्डितलाई लगाउनेछु र म जोगिनेछु। बुहारीले अर्थात् ती युवराजकी पत्नीले सोचिन्, उज्यालो हुन केही समय बाँकी थियो, उनले यदि यही प्लान अनुसार मरेको पतिलाई त्यहाँ छोडेर यताउता टहल्न थालिन्, किनकि टहल्नुपर्ने स्थिति त किन आयो, स्वयं आफ्नो मृत्यु गुमाउनुको पीडाभन्दा पनि राजाको छोरो मेरो कारणले मरेको छ। सुन्नुहोस् है, उज्यालो भयो मेरो प्यारे हजुर, पण्डित आए तुलसीको पत्ता टिप्नका लागि, त्यति नै बेला राजाकी बुहारी चिच्याउन थालिन्, अरे मेरो पतिलाई मारिदियो पण्डितले, लौन लौन मेरो पतिलाई मारिदियो, उनले कुकुहलो मचाउन थालिन्, सारा दरबार र सिङ्गो नगरका मान्छेहरू त्यहाँ जम्मा भए, बुहारी चिच्याइन्, पण्डितले मेरो श्रीमान मारिदियो, लौन बचाऊ चिच्याउन थालिन्, सबैले पण्डितलाई पक्रिए, के भयो बुहारी, यो पण्डितले मेरो पतिलाई मारिदियो ससुरा बुवा, राजाले सोद्धा उनले जवाफ दिए। जब त्यसपछि के भयो भने अब मर्ने मरिसक्यो, मरेपछि मृत्यु क्रिया त गर्नु पऱ्यो, संस्कार मृत्यु संस्कारलाई पुरा गर्नु पऱ्यो होइन, अब यही थियो बाध्यता, राजाले पण्डितलाई जेलमा लगेर कोचेर छोराको अन्तिम संस्कार गरे, जब 13 दिनको कर्म सकियो नि त्यसपछि राजाको मनमा अनेक सवालहरू उठ्न थाले, 13 दिनसम्म त घरमा मन दरबारमा गरुड पुराण लाग्यो, गरुड पुराण पण्डितले अर्को मृत्यु संस्कारलाई पुरा गर्न बोलाइएको पण्डितका कुराहरू सुन्दै घरमा गर्नुपर्ने कार्यहरू दरबारमा गर्नुपर्ने कार्यहरू गर्दा गर्दै राजाको पनि समय त्यहीँ खर्च भयो। जब 13 दिनको कर्म सक्यो त्यसपछि राजाको मनमा अनेक सवालहरू उठ्न थाले, मेरो प्यारे छोरो, त्यो पण्डित लाई आफ्नो गाडी खडा गर्न लगाए उनले, सोचे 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 अनि उभ्यान, पण्डितलाई बोलाऊ यहाँ, यो पण्डितले मेरो छोरो किन मार्यो, छोरो र मेरो पण्डितबीच दुश्मनी के थियो, राखेर फेरि बुहारी स्वयंले भनिरहेकी छिन् कि यसले मेरो पति मार्यो, श्रीमान मार्यो, श्रीमान मार्यो, बुहारीले नै भनेकी छिन्, भर्खरै विवाह भएकी बुहारी, विवाह भएर घरभित्रीकी बुहारी स्वयंले भनिरहेकी छिन्, अब स्वयं बुहारीले नै देखेपछि त कारण जेसुकै भने भए पनि मारेको त पण्डितले नै हो, राजाको मनमा यही कुरो आयो, छोरो मरेको त पण्डितकै कारणले हो। धेरै सोचेर राजा सिंहासनमा बसेर आदेश दिए, यो पण्डितले जुन हातबाट मेरो छोराको हत्या गरेको छ त्यो हात काटेर छोडिदेऊ यसलाई भनेर राजाले आफ्नो राजगद्दीमा बसेर आदेश दिए। पण्डितलाई जेलबाट झिकेर ल्याइयो र एउटा हात काटियो छोडियो, पण्डितको आँखाभरि आँसु आयो, मैले जीवनमा कुनै पनि झुटो बोलिनँ, प्रपञ्च जाल झेल गरिनँ, छल गरिनँ, जिन्दगीमा कुनै कुराको पनि असत्य बोलिनँ, फेरि म माथि यत्रो इल्जाम किन लाग्यो, पण्डितले बहुत सोचे, गहभरि आँसु टप्किए। उनले मन्दिरको पूजा गर्ने पुजारीको जागिर त्यागेर उनी दरबारबाट निस्किए, रुँदै रुँदै म माथि यत्रो अपराध किन आइलाग्यो, मैले के गल्ती गरेको छु र मैले के अपराध गरेको थियो र थिएँ र यो सजाय मलाई आज मिल्यो। उनी सरासर आफ्नो गुरु कहाँ गए, उनलाई बहुत असह्य भयो, किनकि ती पण्डितले कुनै पनि कुकर्म गरेका थिएनन्, कुनै गलत पाप कर्म गरेका थिएनन्, उनलाई थाहा भएछ, अब त्यो हात एउटा हात काटिएको अवस्थामा उनी सरासर आफ्नो गुरु कहाँ पुगे र उनले भने, गुरुदेव मैले जीवनमा कहिल्यै पनि असत्य बोलिनँ, झुटो बोलिनँ, कपट गरिनँ, छलछाम गरिनँ, बेइमानी गरिनँ गुरु, तर मेरो हात किन काटियो। पण्डितका गुरुले भने, हेर म कसैको भाग्य बताउन सक्दिनँ, म बस
तिम्रो गुरु त हुँ, पण्डित त हुँ। पण्डितका गुरु पण्डितले पनि भने म कसैको भाग्य बताउन सक्दिनँ, पण्डित त हुँ तर म भाग्य बताउन सक्दिनँ। तिमी मेरो गुरु कहाँ जाऊ, मेरो गुरुले चाहिँ सब बताइदिनुहुनेछ भनेर ठेगाना दिएर, आफ्ना गुरुको ठेगाना दिएर उसले आफ्नो शिष्यलाई पठाए। पण्डित सरासर गुरुको गुरु कहाँ पुगे, पुगेर आवाज दिए, गुरुको गुरुको घरमा पुगेर उनले बाहिरबाट बोलाए, गुरुदेव गुरुदेव गुरु गुरु हुनुहुन्छ, बाहिरबाट बोलाइरहे बोलाइरहे। भित्रबाट आफ्नो गुरुका गुरुकी पत्नी निस्किन्, के भो गुरुदेव हुनुहुन्छ, गुरुकी पत्नी बोलिन्, अरे तिम्रो गुरु कतै मरिरह होला, चुप लाग, अघिदेखि चिच्याइरहेछ कराइरहेछ, जाऊ त, कराएको कराई बोलाएको बोलाई। अब गुरुकी पत्नीले गाली गरेर पण्डितलाई त्यहाँबाट निक्लन भनिन्। पण्डित जब आफ्नो हात काटिएको अवस्थामा, एउटा हात मात्रै भएका ती पण्डित बाहिर अलि पर गएर बसे केही घन्टा, त्यहीँ त्यतिकै टहलिए, सोचिरहे। जब साँझ पर्यो, पण्डित फेरि फर्केर आए र गुरुदेव हुनुहुन्छ बोलाए। फेरि गुरुदेवले भित्रबाट आवाज दिए, बोले, हँ के भो, भित्रै आऊ न, के भो। अब पण्डित, ती गुरुजी घर आइसकेका थिए, उनले भित्रै आउन भित्रैबाट बोलाए। अनि पण्डित बोले, मेरो गुरुले हजुर कहाँ पठाउनु भएको, हजुरलाई भेट्न पठाउनु भएको, हँ के भयो र के भन्न आयो। म एउटा प्रश्न लिएर आएको छु गुरु। के प्रश्न भन त, मेरो प्रश्न म एकछिनमा सोधुला गुरुदेव, तर त्योभन्दा अगाडि हजुरलाई म एउटा प्रश्न सोध्छु, नरिसाई बक्सेलाई, हुन्छ भन त। म बिहानै हजुरकोमा आएको थिएँ, तपाईँकी पत्नीले तपाईँलाई यति गाली गर्नुभयो, अपमान गर्नुभयो, मैले एउटा कुरा बुझ्नै सकिनँ गुरुदेव। म बिहानै हजुरको ढोकामा आएर हजुरलाई बोलाएँ, तर उहाँले गाली गर्न थाल्नुभयो, तिम्रो गुरु कतै मरिरह होला, अनेक शब्दहरू प्रयोग गर्नुभयो। त्यसैले मलाई एउटा कुरा सोध्न मन लाग्यो, भन न के कुरा। तपाईँ यति ठुलो, यति नाम कहलिएको गुरु हुनुहुन्छ, दुनियाँले तपाईँलाई मान्छ, बहुतै ठुलो विद्वान हुनुहुन्छ तपाईँ, तर तपाईँकी पत्नी किन यस्तै हुनुहुन्छ, अरू मान्छे आउँदा त तपाईँको यत्रो अपमान गर्नुहुन्छ भने। यस्तो सुनेर गुरुदेवले मुख फेरे, पण्डितको कुरा सुनेर गुरुदेवले मुख खोले, जिन्दगीमा पहिलोचोटि कसैले मेरो बारेमा सोध्दैछ बाबु, मसँगै मेरो भाग्य बताउने सौभाग्य मलाई कसैले दिँदैछ आज पहिलोपटक। आजसम्म सबैजना आफ्नो भाग्य सोध्न आउँथे, पहिलोचोटि मसँगै मेरो भाग्य सोध्दैछ कोही कसैले, भने के कुरा हो। तपाईँकी पत्नी किन यस्तै हुनुहुन्छ। गुरुदेवले जोडे, कुरा यति नै हो बाबु, म अघिल्लो जन्ममा कौवा थिएँ र मेरी यी पत्नी गधा थिइन्, यो गधीको पिठ्यूमा घाउ भएको थियो त्यति बेला, मैले प्रारब्धको कुरा बताउँदैछु बाबु तिमीलाई, म कौवा थिएँ, यो गधीको ठाउँ ढाडमा बसेर, जुन घाउ थियो यिनको ढाडमा, गधीको ढाडमा बसेर यसको घाउमा मेरो ठुँडले, मेरो चुच्चोले कोट्याउँथेँ म, र यो गधी पीडा भएर उफ्रिँदै भाग्थे, म यसलाई खोज्दै फेरि यसको शरीरमा पिठ्यूमा बस्थेँ र फेरि त्यही घाउ कोट्याउँथेँ, सताइरहन्थेँ, मलाई यो सताउँदा आनन्द आउँथ्यो बाबु, यो गधी भाग्थी पीडाले होला, यो भाग्थी, म फेरि उसकै आङमा टेकेर यसको घाउ कोट्याउँथेँ, ऊ फेरि भाग्थी, भाग्दा भाग्दै एक दिनको कुरा हो, गधी भाग्दा हरिद्वारमा पुगे र म कौवा पनि यसलाई खोज्दै हरिद्वारमै पुगे, मैले यसलाई भेट्टाएँ बाबु र फेरि यसको ढाडमा आङमा बसेर यसको घाउ कोट्याउन थाले, मेरो ठुँडले मेरो चुच्चोले कोट्याउन थाले, जसरी मैले यो गधीको घाउ ठुङ्थेँ, चुच्चोले घाउ चलाउँथेँ, ऊ सहन सक्थिन र उफ्रिन्थी, यसपटक उसलाई अलि नै बढी पीडा भएछ क्यारे, ऊ उफ्रिँदै दौडेर गङ्गामा पुगे। हरिद्वारको छेउको घटना हो बाबु यो, उसलाई बहुतै पीडा भएछ क्यारे, छटपटाउँदै ऊ भाग्न खोज्दा उफ्रिएर गङ्गातर्फ दौडिँदा गधी र कौवा दुवै मरे, मन उसको आङमाथि थिए, उसको शरीरमाथि थिए, ऊ दौडेर भाग्न खोज्दा गङ्गामा परे र दुवैको मृत्यु भयो।
दुवै मरेपछि यो मेरी पत्नी भई, गधा मेरी स्वास्नी भई, म कौवा यसको पति भएर जन्मे। अघिल्लो जन्ममा मैले मेरो चुच्चाले मेरो ठुँडले यसको घाउ कोट्याउँथे, घाउ चलाउँथे, अहिले यसको आफ्नो मुखले मेरो घाउलाई कोट्याइरहन्छे, चिथोरिरहन्छे बाबु। आफ्नो मुखबाट मलाई गाली गरी गरी अपशब्द बोली बोली मलाई सताइरहन्छे, दुःख दिइरहन्छे। त्यही कर्मको भोग हो, मैले अघिल्लो जन्ममा गरेको कर्मको भोग, कर्मको फल मैले अहिले पाइरहेछु बाबु। जे भोग्नै पर्छ यो नभोगी हुँदै हुँदैन बाबु, गुरुदेवले भने। गुरुदेवले आफ्ना कुरा सुनाइसकेपछि पण्डितले बोले, गुरुदेव हजुरले आफ्ना कुरा त सुनाउनु भयो, अब मेरो कुरा बताइदिनुहोस्। यति धेरै जानकारी रहेछ हजुरलाई, यति धेरै विद्वान हुनुहुँदो रहेछ, स्वयं आफ्नो प्रारब्ध पनि आफूलाई थाहा रहेछ हजुरको त, यो कुरा मलाई बताइदिनुहोस् कि मैले कहिल्यै झुट बोलिनँ, छल कपट गरिनँ, बैमानी गरिनँ, असत्य कहिल्यै बोलिनँ, कपट कहिल्यै गरिनँ, फेरि मेरो हात किन काटियो? मैले त्यो राजकुमारलाई मारेकै थिइनँ, मेरो हात किन काटियो? त्यो युवराजलाई मैले केही गरेकै थिइनँ, तर मेरो हात किन काटियो? म गुरुदेव, गुरुदेवले शान्त भएर भने, सुन, तिमी अघिल्लो जन्ममा सन्त साधु सन्यासी तपस्वी थियौ, तिमीले एउटा प्रतिबद्धता गरेका थियौ, एउटा प्रतिज्ञा गरेका थियौ, तिमी एउटा ठुलो सन्त थियौ र तिमीले कहिल्यै झुट नबोल्ने कसम खाएका थियौ। तिमी एक ठाउँमा बसेर तप गरिरहेका थियौ, एक कसाईले गाईलाई काट्नका लागि हतियार उठाएर लखेटिरहेको थियो, गाई उसको हातबाट फुत्किएर अघि अघि भाग्दै थियो, कसाईले खोज्दै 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 तिमीसित आइपुगेर सोध्यो, गाई कता गयो? तिमीले प्रण गरेका थियौ कि म सत्य मात्रै बोल्नेछु, म झुट बोल्ने छैन भनेर तिमीले कसम खाएका थियौ, प्रतिज्ञा गरेका थियौ, तिमीले हातको इसाराले गाई यता गएको छ भनेर देखाइदियो। सत्य बोल्ने प्रण थियो तिम्रो, गाई त्यतै गएको थियो जता तिमीले देखाएका थियौ, कसाईले गाईसम्म त्यो पक्रेर ल्यायो र उसले गाई काट्यो, र जो गाई काटिएकी थिए त्यो बुहारी बनेर जन्मी, राजाको बुहारी बनेर जन्मी, कसाई गाई काट्नेवाला राजाको छोरो भएर जन्मियो बाबु, बुझ्यौ? अघिल्लो जन्मको कुरा सुनाउँदैछु म तपाईँलाई। तिमीले हातले इसारा गरेर गाईलाई देखाएका थियौ, गाईलाई कसाईले काट्यो, तिमीले हातले इसारा गरेर गाई देखाएका थियौ, त्यसैले तिम्रो हात काटियो, त्यो कर्मको भोग हो बाबु। जसलाई मनुष्यले नभोगी हुँदै हुँदैन, कर्मको भुक्तान गर्नै पर्छ पर्छ, यसैले बार बार यो कुरा कहिल्यै नबिर्सनु कि आफूले गरेको कर्मको फल भोग्नै पर्छ, कर्मको फल नभोगी हुँदै हुँदैन। यो कथा, यो सन्दर्भ यहीँ सकियो, यसैले बार बार म पनि तपाईँलाई निवेदन गर्छु कि राम्रो कर्म गर्नुहोस्, राम्रो कर्म गर्नुहोस्, राम्रो गर्नुहोस्, नराम्रो नगर्नुहोस्, कर्म गर्नुहोस्, खुब कमाउनुहोस्, सामर्थ्य जति छ त्योभन्दा ज्यादा कमाउनुहोस्, तर त्यो कमाईको भोग पनि गर्नुहोस्। केवल जोडियो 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 त छोडियो, त्यसको कुनै पनि अर्थ छैन बाबु, कुनै पनि अर्थ छैन त्यसको। जिन्दगीभर दुःख गरियो गरियो, जोडियो सम्पत्ति वैभव जोडियो त छोडियो, त्यसको कुनै पनि अर्थ छैन। छोरा नातिका लागि भनेर, आफ्ना सन्तान दर सन्तानका लागि भनेर दुःख गरियो जोडियो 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 त अन्तमा छोडियो, कुनै अर्थ छैन त्यसको। सम्पत्ति कमाएपछि भोग पनि गर्नुपर्छ, सम्पत्ति कमाएपछि के गर्नुपर्छ त भन्दा सम्पत्ति कमाएपछि भोग पनि गर्नुपर्छ। बहुत मुस्किलले मिलेको हो यो मानव चोला, यो मनुष्य चोला बहुत कष्टले मिलेको हो। गुरु शङ्कराचार्यले भन्नुभएको छ, मुक्ति सहज छ तर मोक्ष सहज छैन, मुक्ति भएर मात्र होइन मोक्ष पनि हुनुपर्छ, त्यस्तो सुन के काम जसले नाक कान काटियोस्। बहुत रोचक कुरा हो यो, बहुत सोचनीय कुरा हो यो। सम्पत्ति कमाइसकेपछि भोग पनि गर्नुपर्छ, छोरा नातिले सुखले खाउन् भनेर तपाईँले जीवनभर दुःख गर्नुभयो, कष्ट गर्नुभयो र जम्मा पार्नुभयो, तपाईँले जीवनभरि दुःख पाउनुभयो, तर तपाईँका छोरा नातिले तपाईँले दुःख गरेको उनीहरूलाई के थाहा, उनीहरूले त्यही सम्पत्तिमा लुछा चुडी गर्छन्, रजाइँ गर्छन्, त्यही सम्पत्ति बेचेर मोज गर्छन् र त्यो सम्पत्तिलाई उनीहरूले दुरुपयोग गर्छन्, किनकि आफूले कमाएको भए पो सम्पत्तिको पनि माया हुन्छ,
उनीहरूलाई सङ्घर्ष के हो, दुःख के हो, कष्ट के हो भन्ने थाहा हुँदैन। उनीहरूले त्यो सम्पत्तिको महत्त्व बुझ्दैनन् र गलत ठाउँमा उनीहरूले त्यो सम्पत्तिको उपयोग गर्छन्, प्रयोग गर्छन्। त्यस कारण मेरो प्यारे हजुरहरू, कमाएको सम्पत्ति आफूले पनि भोग गर्न सिक्नुहोस्। आफूले जीवनभरि भोको रहेर, आफू जीवनभरि नाङ्गै रहेर, आफू जीवनभरि नखाएर नलाएर कहिले पनि सम्पत्ति नजोड्नुहोस्। यही कुरा मैले तपाईँलाई अनुरोध गर्छु। शास्त्रमा बताइएको यो रोचक सन्दर्भसँगै मैले तपाईँलाई अपिल गर्छु। सम्पत्ति छोरा नातिका लागि भनेर मात्र होइन, छोरा नातिलाई, आफ्ना छोरा छोरीहरूलाई राम्रो शिक्षा दिने हो, राम्रो दीक्षा दिने हो। सम्पत्ति थुपारेर उनीहरू मोज गरून्, भोग गरून् भनेर आफूले जीवनभर दुःख कष्ट गर्ने होइन। उनीहरूलाई राम्रो शिक्षा दिलाउने कर्तव्य हो तपाईँको, राम्रो शिक्षा र संस्कार दिने हो। छोरा नातिलाई, आफ्ना सन्तान दर सन्तानलाई कारको लोभ होइन, कार दिन जरुरी छैन, संस्कार दिए पुग्छ। सुखिन भवन्तु ते।